नमस्कार। आज म काठमाडौँको जूघरमा छु। प्रवेशको लागि 200 रुपियाँ र विद्यार्थीलाई चाहिँ अलिक कम हुन्छ, बच्चालाई चाहिँ अलिक कम हुन्छ, तर सबैलाई चाहिँ चार्ज लागेको छ। म भित्र पसेँ, भित्रको यो दृश्य हो। आजभन्दा 10 वर्ष अगाडि आएको थिएँ, तर यस्तो थिएन। तर अहिले चाहिँ वरिपरि घुम्न पनि सजिलो र पार्क एकदम राम्रो पार्क बनाइएको छ मनोरञ्जनको लागि। केटाकेटीको लागि खेल्ने ठाउँ पनि रहेछ। अहिले यो 10 वर्षपछि आएको छु म यहाँ। सबै भिडियो पुरै सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नु होला। यो घर पनि राख्ने बुद्ध शमशेरकी भाउजू कडर कुमारीको यो केटाकेटी खेल्न सक्नुहुन्छ। यो त पोखरी पनि रहेछ। जाउँ पोखरतिर घुमौँ अब। कक्षा 4 चाहिँ अहिले पर गएर सोधौँ ल। बोटमा रहेछन् एकछिनमा। यो जू घर अहिले कस्तो अर्कै थियो, अहिले अर्कै घर। राम्ररी सोचिदिनु। पोखरीदेखि दुईवटा के रहेछ त्यो पाला हो कि गोही बसिरहेछ। चुच्चो यो चाहिँ बाहुन गोही भनिन्छ होला। पानीमा बस्छ। यसले चाहिँ चिसो रगत हुने हुँदाखेरि यसले प्रायः घाम अथवा तातो पानी खोज्छ यसले गोही। अहिले चाहिँ चिडियाघर काठमाडौँ। आज काठमाडौँको नेपालको यो चिडियाघर आज घुमिँदैछ। के छ के लेखेको छ, यहाँ के लेखिएको छ भन्दाखेरि आज म जू घरमा छु। कति राम्रो बनाइएको छ पहिलेको भन्दा। यो चाहिँ केटाकेटीले खेल्ने ठाउँ रहेछ। यो चाहिँ चित्तल रहेछ। पाइन्देश्वर नेपाल, भारत, श्रीलङ्का प्राकृतिक वासस्थान, तराईको खुल्ला घाँसे मैदान, नदी तटी जङ्गल, सालको जङ्गल तथा नदीको चुरे क्षेत्र। तौल 45 देखि 85 किलोग्राम आरा शाकाहारी घाँसपात, फलफुल तथा हाँगाभिगा। गर्भाधारण अवधि 210 देखि 225 दिन एक बेतमा एउटा मात्र बच्चा। औसत आयु 12 देखि 18 वर्ष। गोठ रहेछ चित्तलको चाहिँ। पर पनि रहेछ, थुप्रो रहेछन्। कति जन्मिँदो रहेछन्। जति चित्तल चाहिँ अरू जनावर पनि कम मात्रामा रहेछ। यहाँ चाहिँ कृष्णसार रहेछ। यो चाहिँ कृष्णसार हो क्यारे। यो एकछिन अहिले हेरौँ त के रहेछ। कृष्णसार जस्तो सिङ कालो छ। यो भाले होला सायद। कृष्णसार पाइन्देश नेपाल, भारत प्राकृतिक वासस्थान, खुल्ला घाँसे मैदान, नेपालमा बढ्दै आएको खैरापुरमा मात्रा। नेपालमा बढ्दै आएको खैरापुरमा मात्रा। तौल 30 देखि 45 किलोग्राम आरा शाकाहारी घाँसपात, फलफुल तथा हाँगाभिगा। गर्भधारण अवधि 150 देखि 180 दिनसम्म एक बेतमा एउटा मात्र बच्चा। औसत आयु 12 देखि 25 वर्ष, 12 देखि 15 वर्ष। अन्य रोचक जानकारीहरू भाले मात्र सिङ हुन्छ भने पोथीको हुँदैन। यो चाहिँ नीलगाई पाइन्देश नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश र म्यानमार प्राकृतिक वासस्थान, घाँस तथा झाडे मिश्रित खुला जङ्गल। तौल 120 देखि 240 किलोग्राम आरा शाकाहारी घाँसपात, हाँगाभिगा तथा फलफुल। गर्भधारण अवधि 8 देखि 9 महिना एक बेतमा 1 देखि 2वटा बच्चासम्म बच्चाहरूसम्म जन्मन्छन्। औसत आयु 20 देखि 30 वर्ष। यो 30 वर्ष मात्र छ पनि धेरै मात्र रहेछ। यो चाहिँ निर्णय भित्र पनि रहेछ। अरू उहाँ पर रहेछ, देखिन बाहिर आएको छैन। भित्र पनि रहेछन् अरू निर्णयहरू। यो चाहिँ रतमिर्ग पाइन्देश्वर नेपाल, भारत, भुटान, श्रीलङ्का, पाकिस्तान, कम्बोडिया, इन्डोनेसिया, लाओस, मलेसिया, म्यानमार, भियतनाम र चीन प्राकृतिक वासस्थान। सुक्खा घाँसपात हुने ठाउँदेखि चिस्यान बुट्यान हुने ठाउँसम्म। पातलादेखि घना जङ्गलका साथै तराईदेखि उच्च पहाडी क्षेत्रसम्म। तौल 15 देखि 25 किलोग्राम आरा, 25 किलोग्राम आरा शाकाहारी घाँसपात, हाँगाभिगा, रुखा बोक्रा तथा फलफुल। गर्भधारण अवधि 7 महिना एक बेतमा 1 देखि 2वटा बच्चा। औसत आयु 15 देखि 19 वर्ष। यो चाहिँ रतुवा भनिएको छ। रतुवा चाहिँ आयु त्यस्तो रत्ता मृग। यो रतुवा प्रायः उनीहरू एकै ठाउँ बस्दैन, परपर खोला बस्छन्। टाँसेर एकै ठाउँ बस्दैन। थुप्रो छन् तर बिग्री बसेन। यो जरा भनिएको छ। झन्डै रतुवा जस्तै हुँदो रहेछ। यो जरा हिँडेको छ। पाइन्देश दक्षिण एसियामा नेपाल, भारत, दक्षिण पूर्वी एसियामा बर्मा, थाइल्यान्ड र इन्डोनेसिया। वासस्थान तराईको वन जङ्गल साथै समुद्री सतहदेखि उच्च भूभागसम्म।
आरा बाँसका कल्यामुना अन्नबाली हरियो घाँस पात र फलफुल तथा हाँगाबिँगा गर्भधारण अवधि 8 महिना एकपटकमा एउटा बच्चा औषध आयु करिब 20 वर्ष मात्र छ। यहाँ बाँसका मुना भनेकाले यहाँ रोपिया छ उता निगालो जस्तो छ त्यो रोपिएको छ। तर खास टुसा मन पराउँदछ यसले तामा बाँसका तामाहरू मन पराउँदछ। पर घोरल भनिएको छ झनै भेडो जस्तै हुँदो रहेछ अलिक ठुलो खालको बाख्रा जस्तो हुँदो रहेछ घोरल भनिएको छ। यहाँ पनि छ यहाँ वरा पनि छ। घोरल पाइने देशहरू नेपाल भारत भुटान प्राकृतिक वासस्थान उच्च हिमाली क्षेत्रका जङ्गलहरू र घाँसपात पाइने क्षेत्र तौल 35 देखि 42 किलोग्राम। आरा शाकाहारी उच्च पहाड तथा हिमाली क्षेत्रमा पाइने बोटबिरुवाका पात घाँस बोटबिरुवाहरू कल्ला हाँगाबिँगा गर्भधारण अवधि 170 देखि 118 दिन 170 देखि 218 दिन एक बेतमा एउटा मात्र बच्चा जन्मन्छ। औसत आयु भने 14 देखि 15 वर्षसम्म धेर मात्र रहन्छ। बसिरहेको छ यो चाहिँ घोरल। यहाँ साइनबोर्डमा पनि देखिएको छ घोरल ठ्याक्क चिप्ट यहाँ घोरल भनेर देखिएको छ साइनबोर्डमा पनि। चौसिङा पाइने देश नेपाल भारत प्राकृतिक वासस्थान तराई क्षेत्र चुरे पहाडसम्म र समुद्री सतहदेखि करिब 2000 मिटर उचाइ तौल 15 देखि 25 किलो। आहारा शाकाहारी घाँसपात हाँगाबिँगा तथा फलफुल गर्भधारण अवधि 7 देखि 8 महिना एक बेतमा 1 देखि 2 वटा बच्चा औषध आयु 10 वर्ष। यो चाहिँ चौसिङ्गा भनिएको छ। कहाँ छन् अरू हेरौँ त्यहाँ चौसिङ्गा रात रत्वा जस्तै हुँदो रहेछ जाने रत्वा जस्तैमा बसिरहेको छ चौसिङ्गा। यो सिकाइलाई थाहा हुन्छ यस्ता कुराहरू चाहिँ के हो खिचौँ भिडियो पहिले अनि खेर लगाएर भालेको छ। निलगाई त अघि नै उहाँ देखाएको थियो तर भाले होला त्यो यो पोथी हो कि जस्तो लाग्यो। नीलगाई रहेछ पाइने देशहरू नेपाल भारत पाकिस्तान बङ्गलादेश र म्यानमार प्राकृतिक वासस्थान घाँस तथा झाडीहरू मिश्रित खुला जङ्गल तौल 120 देखि 240 किलोग्राम। आहारा शाकाहारी घाँसपात हाँगाबिँगा तथा फलफुल गर्भधारण अवधि 8 देखि 9 महिना एक बेतमा 1 देखि 2 वटा बच्चासम्म जन्मछन्। औषध आयु 20 देखि 30 वर्ष यो पनि धेरै मात्र रहन्छ 30 वर्षसम्म मात्र छ। बेतमा बँधेन जङ्गल बाँधेर सुतिरहेको छ। पाइने देशहरू विश्वभरि पाइन्छ प्राकृतिक स्थान घन वन जङ्गल खेतीयोग्य जमिन बगैँचा र सिन्का क्षेत्र। आहारा सर्ववंशी कन्दमूल किरा फट्याङ्ग्रा फलफुल तथा बिउबिजन तौल भाले 50 देखि 100 केजी र पोती 60 देखि 80 केजीसम्म बच्चा 4 देखि 6 वटा गर्भधारण अवधि 114 देखि 140 दिनसम्म औषध आयु 20 वर्ष। यो चाहिँ बन्दैन 20 वर्षभन्दा मात्र रहन्छ। त्यो बोर्डमा देखिएको छ बोर्डमा पनि भन्दा यो 20 वर्षभन्दा मात्र रहन्छ। जलगैँडा पाइने देश अफ्रिका यो जनावर नेपालमा पाइँदैन। प्राकृतिक वासस्थान घाँसे मैदान जन्मिए भएका गैँडा तालकालाई नदीहरू तौल 1200 देखि 2800 किलोग्रामसम्म 1200 देखि 2800 किलोग्रामसम्म। आहारा शाकाहारी घाँसपात तथा जम्न पाइने वनस्पति गर्भधारण अवधि 7 देखि 8 महिना एक बेतमा एउटा मात्र बच्चा हुन्छ। औसत आयु 40 देखि 60 वर्ष। यो चाहिँ शाकाहारी रहेछ घाँसपात तथा पानी वनस्पति शाकाहारी रहेछ। जलगैँडा कत्रो टाउको त केटाकेटीले खेल्ने ठाउँ रहेछ प्रेममा। संस्कृति आमा भनिएको छ त्यहाँ स्वर्गीय प्रधानमन्त्री थियो सिद्ध संस्कृति स्वर्गीय मुमा भनिएको छ। एक सिंहगैँडा पाइन्छ नेपाल भारत भुटान प्राकृतिक हातिलो नदी तटीय जङ्गल तथा समथर घाँसे मैदान तथा वर्षभरि हरियाली हुने जङ्गल तौल 2000 केजीसम्म। आहारा शाकाहारी घाँसपात बोटबिरुवा तथा फलफुल गर्भधारण अवधि 16 देखि 18 महिना एकपटकमा एउटा बच्चा औषध आयु 40 देखि 50 वर्ष मात्र हुन्छ। यो चाहिँ एक सिंहगैँडा नेपाल भारत भुटान बाहेक अन्त पाइँदो रहन्छ। त्यसलाई हिलोमा घाँस खाइरहेको छ परल गैँडा। यो काठमाडौँको जू घरभित्रको नखाउनु केही पनि भनिएको छ जनावरलाई। कत्रो रहेछ चाटोमा यसले खतम टार्छ अरे। खाला कति भएको यसले गोलीले पनि खाला छेड्दैन त्यस यस्तो। जाली नदिएन नजिकैबाट बनाउँदा के खोजेको कराएको कत्रो जनावर हुँदो रहेछ।
हात्ती पाइँदैछ एसियाली हात्ती नेपाल, भारत, भुटान, थाइल्यान्ड, म्यानमार, चीन, इन्डोनेसिया, कम्बोडिया, मलेसिया। प्रकृति वासस्थान मानव जङ्गल 500 किलोग्राम छ। 18 22 70 वर्ष 80 वर्ष भन्दैछ। चढ्न पनि पाइसक्यो अरे माथिबाट छ सिस्टम त पाउँछ तर यहाँनिर उ चाहियो नि त अलिकति माड चाहिएको हो। अर्कै जातको रहेछ क्या मोना बाँदर। अर्ना पाइने देश नेपाल र भारत। प्राकृतिक वासस्थान नदी र तालतल नजिकै बाक्लो जङ्गल अग्ला घाँसे मैदान तथा सिमका क्षेत्र। तौल 900 किलोग्राम। आहारा शाकाहारी बोटबिरुवा घाँसपात र खेतीबाली। गर्भाधारण अवधि 10 देखि 11 महिना। एक बेचमा एउटा मात्र बच्चा जान्छ। औसत आयु 20 वर्षदेखि 25 वर्षसम्म। 20 देखि 25 वर्षसम्म यो बात पर्छ। अर्ना त्यहाँ एउटा रहेछ यतापट्टि चाहिँ थुप्रो रहेछ। यो चाहिँ अर्ना जङ्गली भैँसी। यो चाहिँ कोसीटाउमा पाइन्छ नेपालको। पाटे बाघ रहेछ यो चाहिँ। नेपाल, भुटान, भारत, बङ्गलादेश, म्यानमार र चीनमा पाइँदो रहेछ। प्राकृतिक वासस्थान आहारा प्रशस्त पाइने पानी नजिकै भएका घना जङ्गल तथा घाँसे मैदान। तौल 100 देखि 300 किलोग्राम। आहारा मांसाहारी मृग, नीलगाई, मतेल, दुम्सी अथवा घरखोला जनावर एक पटकमा 30 किलोग्रामसम्म पनि मासु खान सक्छ। आहारा भयो। गर्भाधारण अवधि 15 देखि 16 हप्ता। 15 देखि 16 हप्ता मात्रै हो। साधारणतः एक बेचमा 2 देखि 3 वटासम्म डमरहरू जन्मने सक्छन् तर कहिलेकाहीँ 6 वटासम्म जन्मछन्। आयु 20 वर्षदेखि 25 वर्ष। धेरै आयु त हुँदो रहन्छ यसको। पटास बाँदर सेम मान्छे पटास बाँदर रह्यो कि यसको नाम यहाँनिर। ओइ बोर्डमा लेखेको छ पटास बाँदर। यो चाहिँ काठे भालु रहेछ। अच्छा बेला मसी आबिन टुटा के आबै कच्चा नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश र भुटान। त्यहाँ अर्को पनि छ प्राकृतिक वासस्थान। तराईकादेखि चुरे फेदीकासम्मका भूभाग जहाँ चिस्यान र मुक्त जङ्गल र घाँसे मैदान प्रशस्त पाइने मैदानसहितको बस्ने र खाना प्रशस्त पाइने क्षेत्र। तौल 55 देखि 145 किलोग्राम। आहारा सरपञ्ची धमिरा कमिला किरा फट्याङ्ग्रा फलफुल हिमाली कालो भालु रहेछ। उतापट्टि काठे कहिलेकाहीँ त्यो चाहिँ साना चिल्ला खालका जनावरका साथै उनी तथा मकै बाली। गर्भाधारण अवधि हिमाली कालो भालु सेतो पनि हुन्छ क्या हिमाली। 7 महिनामा एक पटकको एकवटा 1 देखि 2 वटा बच्चा। औसत आयु 20 देखि 25 वर्ष। उतापट्टि काठे भालु। यहाँ चाहिँ चितुवा थोप्ले चितुवा माथि बसिरहेछ। पाइने देश नेपाल, भुटान, भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, इन्डोनेसिया, भियतनाम, अफगानिस्तान र अफ्रिका। तौल 30 देखि 80 केजी। आयु 15 देखि 20 वर्ष। यो धेरै मात्र 3 देखि 4 महिना। यस पनि गर्भाधान धेरै। यो 3 बजे खाना खाउने चाहिँ कति बेला उठ्ने हो। निर्बिरालो हिमाली निर्बिरालो भनेको छ। यो चाहिँ यस्तो हुँदो रहेछ। हिमाली निर्बिरालो पानी स्थान दक्षिण पूर्वी एसिया लगायत भारत, चीन र नेपाल। प्राकृतिक वासस्थान सदाबहार जङ्गल। तौल 3 देखि 6 किलोग्राम। धेरै हुँदो रहेछ यसको। सबैमा आहारा सरपञ्ची ससाना पशुपक्षी साथै फलफुल। गर्भाधारण 60 दिन। एक बेचमा 3-4 वटा बच्चा जन्मन्छ। औसत आयु
16 वर्ष 15-16 वर्ष मात्र छ। निर्बिरालो यस्तो हुँदछ। हिमाली निर्बिरालो ल हेर अझै ल यो पनि देखियो निर्बिरालो। ओइ 4 बाघ भने चाहिँ पानीदेखि नेपाल आरा मांसाहारी गर्भावधि 56 देखि 70 दिन, एक बेतमा 1 देखि 4 वटा बच्चासम्म, औसत आयु 12 देखि 15 वर्ष। यो 4 बाघ कस्तो छ त यहाँ? यो सानो खाले पुतली बाघ जस्तै त छ यो सानो 4 बाघ भन्ने। ठुलो निर्बिरालो रहेछ 70 दिन। उयो एउटा छ 15-20 वर्ष। यो चाहिँ ठुलो निर्बिरालो। एउटा हिमाली निर्बिरालो थियो, अहिले चाहिँ ठुलो निर्बिरालो। हिमाली निर्बिरालो दुईटा छ नि, त्यहाँ एउटा छ, यहाँ एउटा छ। यो चाहिँ निर्बिरालो, ठुलो निर्बिरालो। यो अघि नै हेरेको थिएँ, दुईटा छ यहाँ नजिकैबाट देखियो। 4 बाघ भने चाहिँ वन बिरालो 4.6 किलोग्राम, 63-68 दिन, एक बेतमा 1.6 वटा बच्चासम्म जान्छ, 15 वर्ष आयु। यहाँ छ वन बिरालो। चाहिँ दुम्सी भनिएको छ। तोल भनेको 11 देखि 18 किलोग्राम। आरा भनेको शाकाहारी सागपात फलफुल। गर्भधारण अवधि 90 देखि 120 दिनसम्म, एक बेतमा 2 देखि 3 वटा बच्चासम्म, औसत आयु 12 देखि 15 वर्ष भनिएको छ। त्यहाँ दुम्सी रहेछ, एक बाहिर रहन्छ, भित्र बसिएको छ। अर्को पनि रहेछ यतापट्टि, थुप्रो रहेछ दुम्सी चाहिँ, तर भित्रपट्टि आयो एउटा चाहिँ। अनि काँडाले सबै घोचेर हाँसमा फुटाइन्छ। निक्ल्यो। यसको सागपात नै फिदा काँडा फाल्छ, यसले रिस उठ्यो भने काँडा फाल्छ। यो चाहिँ अस्ट्रिच भनेको छ। यो चाहिँ पाइने देशहरू अफ्रिकाको घाँस मैदान मरुभूमि, प्राकृतिक वासस्थान मरुभूमि। आरा भन्ने कुरो सर्ववंशी साना बिरुवा, घिस्न जीव, किरा, त्यस्तै खाना पचाउनको लागि बालुवावार साना ढुङ्गा पनि खान्छ, पचाउनको लागि खाँदो छ। 18 वटासम्म अन्डा, 12 देखि 18 उथारो बस्ने समय 40 दिन, औसत आयु 40 वर्ष यसको रहेछ। यो चाहिँ अस्ट्रिच भनेको छ। यसको चाहिँ यो चाहिँ पाइने रहेछ अफ्रिकाको घाँसे मैदान र मरुभूमिमा पाइँदो रहेछ। यो चाहिँ प्रायः जस्तो पाइन्छ। कति ठुलो त राम्रो छ, कत्रो छ, मान्छेभन्दा ठुलो छ त। कति ठुलो घन्टे, राम्रो मान्छेभन्दा अग्लो छ तर ल। आज म घुम्दैछु चिडियाघर काठमाडौँ। थुप्रो छ जनावर, पहिलेभन्दा अहिले अर्कै बनाइएको। यो चाहिँ इमु रहेछ, 2-3 वटा छन्। यो अस्ट्रिचभन्दा अलिक सानो रहेछ। यो चाहिँ सेम उस्तै आकारको इमु रे, थुप्रो रहेछ। खिचा थियौँ नजिकैबाट इमु नजिकबाट। चिडियाघरमा छु म, थुप्रो रहेछन्। घाँसपात, किरा फट्याङ्ग्रा, छेपारा पनि खाँदो रहेछ यसले। त्यो अस्ट्रिचभन्दा अलिकति सानो हो, तर सेम उस्तै, कलर फरक भयो भने अलिकति झन् उस्तै जस्तो। यो चाहिँ चिल भनिएको रहेछ। नेपाल, भारत, पाकिस्तान, म्यानमार र केही युरोप र अफ्रिकाका ठाउँहरूमा पाइन्छ। यो चाहिँ चिल। प्राकृतिक वासस्थान जङ्गल। आरा, मुसा, साना मृग पनि खान्छ, चराहरू। अन्डा 2 देखि 3 वटा खुल्ला गुडमा,
उधार बस्ने समय 34 दिन, औसत आयु 65 वर्ष। राम्रो धेरै मात्र छ त 65 वर्षमा यो। यहाँ पनि रहेछ। यो चाहिँ 65 वर्ष बाँच्ने, ओथार बस्ने समय 34 दिन, 2 देखि 3वटा फुलपारहरू छ, मुसा, साना मृग, चराहरू, मृग पनि खाँदो रहेछ यसले। नेपाल, भारत, पाकिस्तान, म्यानमार र केही युरोप र अफ्रिकाका ठाउँहरूमा प्रकृति वास्तव जङ्गल। यो चाहिँ चिल, हुचिल, चिल होइन हुचिल रहेछ, हुचिल 65 वर्ष बाँच्ने, धेरै बाँच्दो रहेछ। हुचिल आयु रहेछ 65 वर्ष। कहिले चाहिँ आउँछ ए झम्ट्या त छोए मात्रै पुछ, हाम्रो धेरै जस्तो नाङ्गो पारा हुन्छ, छोए कि पुछ। अब नङ्ग्रा लामो लामो यसको नङ्ग्रा लामो झ्याप्पै हानिदिएपछि छालै उडाइदिने। यसलाई मासु खुवाउनु कि अब मुसाहरू केही ल्याउनु यसलाई? त्यसलाई मासु हुन्छ, हजुर अनि त्यसपछि मासु पनि हुन्छ। हजुर हुचिल, चिल भनेपछि हुचिल रहेछ। के हाफसिलो, हाफसिलो नि भनिँदो रहेछ यसलाई, हुचिल हाफसिलो। यो चखेपा चखेपी भन्ने छ। यो चाहिँ पानी स्थानहरू नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान र म्यानमार, प्राकृतिक वास्तु चिसो ठाउँ, माटो बालुवा भएको ठाउँ, 70 देखि 4900 मिटर उचाइसम्मको उचाइमा आरा, सरवंशी, सानसाना वनस्पति, किराहरू, माछाहरू, घिसेर हिँड्ने सानसाना जीवहरू र अन्डा 6 देखि 10वटा सेतो रङको अन्डा हुँदो रहेछ। ओथार बस्ने समय 28 देखि 29 दिन, औसत आयु यसको 8 देखि 9 वर्षसम्म। चखेपा यो दुईवटा मात्रै, एउटा मात्रै मर भनेदेखि यी चाहिँ एउटा पनि आत्महत्या गर्छ भन्ने सुनेको थिएँ मैले। के हो यो चाहिँ? यस्तो खालको जनावर बकुला जस्तै छ, के हो? उता पनि रहेछ। यो सारस रहेछ। प्राकृतिक वास्तु भारत, एसिया र अस्ट्रेलियामा पाइने देश। पाइने देश चाहिँ ओसिलो, सुक्खा र घाँसे खेतीयोग्य जमिन र सिमसार क्षेत्र। औसत तौल 35 देखि 40 केजीसम्म। आरा, सरवंशी, बिरुवा, किरा फट्याङ्ग्रा, अन्डा 2वटा सेतो अन्डा। ओथार बस्ने समय 31 देखि 34 दिन, औसत आयु यसको 42 वर्ष। यो पनि धेरै मात्र छ। यो चाहिँ सारस रहेछ। सारस रहेछ 42 वर्ष मात्र छ। ओथार बस्ने 31 देखि 34 दिन भनिएको छ। त्यो बच्चो चाहिँ के को हो क्या? बकुल्ला हो कि न त्यसो त्यस्तो हुन्छ कि सानो बच्चो? यो चाहिँ सारस भने चाहिँ बच्चो हो कि के त्यहाँ बसिरहेको छ बकुल्ला जस्तो? सुनौलो कालिज पाइने देश उत्तर पश्चिम र मध्य चीन, पाकिस्तान, अग्ला पहाड चट्टानहरू, आरा, मुख्य बिउजन, पात, घाँसको नरम राठा किराहरू, अन्डा 5 देखि 12वटा। ओथार बस्ने समय 22 दिन, औसत आयु 8 देखि 9 वर्ष। यो चाहिँ सुनौलो कालिज भन्ने छ। कहाँ छ त खोइ? यस्तो हुँदो रहेछ। सेतो र कालो, टाउको चाहिँ रातो रातो खालको हुँदो रहेछ। अनि यो भाले होला सायद, पोथी चाहिँ उता खैरो। त्यो सेतो दाँपे त्यो बट्टाको छेउमा बसिरहेको छ। सेतो कालिज भनिएको छ। यो चाहिँ यसलाई चाहिँ सेतो, रातो, खैरो पनि छ। पोथी होला त्यो सायद, त्यो भाले होला। सेतो कालिज भनेको छ। दक्षिण पूर्वी एसियाको हिमालदेखि दक्षिण चीनसम्मका पहाडहरू, प्राकृतिक स्थान, पहाडी क्षेत्रका झाडी, बुट्यान र जङ्गल, मुख्यतः घाँसबारीमा। आरा, सरवंशी, बिउ बिजन, गेडागुडी, फलफुल, पातपसुङ्ग, रुखा जराहरू, किराहरू, कडेउला र बालीनाशक किराहरू। अन्डा 9 देखि 11वटा। ओथार बस्ने समय 35 दिन, औसत आयु 9 देखि 10 वर्ष रहेछ यसको चाहिँ। यो चाहिँ सेतो कालिज भनिएको छ। सेतो कालिज। रिप्स कालिज भनेको छ। मध्य र पूर्वी चीन भनेको छ। वासस्थान चीनको मध्य पहाडी भागको जङ्गलमा। आरा, बिउबिजन, गेडागुडी, फलफुल र किराफट्याङ्ग्रा। 0.9 देखि 1.16 किलोग्रामको यसको तौल हुँदछ। अन्डा भने 7 देखि 14वटा। ओथार बस्ने समय 24 देखि 25 दिन, औसत आयु भने 15 देखि 25 वर्ष त्यसको आयु आउँछ। यहाँ चाहिँ देखिएन, कहाँ छ खोइ कतापट्टि छ। खोटा चाहिँ यस्तो देखाएको छ, यहाँ चाहिँ छैन। काली काली भनेको चाहिँ त्यहाँ देखिएको छ, तर यहाँ तल बसिरहेको छ त्यो बुट्टाको छेउमा।
त्यहाँनिर बसिरहेको छ नेपाली जात। पाइने स्थान नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र चीन। वासस्थान 300 देखि 3700 मिटरको भिरालो पहाडमा भएको घाँस जङ्गलमा भनिन्छ। आरा प्राय शाकाहारी खानेकुरा खान्छ। अन्य बिउ, फलफुल, खानाकिराहरू, औषध 7वटा, अन्डा औषध 7वटा, ओथर बढ्ने समय 27 दिन, औषध आयु यसको 10 देखि 12 वर्षसम्म। यो चाहिँ नेपाली काली रहेछ। नेपाली काली तल पर बसिरहेको छ, त्यो पोथी होला सायद। यो चाहिँ मुजुर रहेछ, मयूर। पाइने देश नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्का। प्राकृतिक स्थान काँडेदार घाँसे क्षेत्र तथा उसिलो र सुक्खा सालको जङ्गल पाइन्छ। यो खेतबारी र गाउँको नजिकै बस्छ। आरा जङ्गली फलफुल, गेडागुडी, घाँसपात, छेपारो, सर्प र अरू साना जनावर। अन्डा 3 देखि 5वटा, ओथारो बस्ने समय 30 दिन, औषध आयु यसको 8 देखि 9 वर्षसम्म। त्यो चाहिँ मयूर रहेछ। त्यहाँ पनि माथि बसिरहेको छ, मयूर माथि बसिरहेको छ। सरी, मयूर होइन, डाँफे रहेछ है, यहाँनिर लेखिएको छ। डाँफे। पाइने स्थानहरू नेपाल, भारत, म्यानमार, पाकिस्तान, चीन, म्यानमार र भुटान। अनि नेपाल, भारत, अफगानिस्तान, चीन, म्यानमार र भुटान। पाकिस्तान मैलो के खुल्ला घाँसे मैदान भनेछ। 2400 देखि 4500 मिटर उचाइ भनेछ। तौल भन्छ 250 देखि 280 ग्राम भनेपछि सानो छ। आरा छ, बिउ बिजन, फलफुल, लेउ, अन्डा छ 3 देखि 5वटा, 27 दिन, 18 वर्षसम्म 27 दिन, औषध आयु यसको 10 देखि 15 वर्षसम्म रहेछ। यो चाहिँ डाँफे। डाँफे चाहिँ 15 वर्षसम्म बाँच्दो रहेछ। यो 15 वर्ष बाँच्दो रहेछ, 15 वर्षसम्म यसको आयु। यो चाहिँ के हो, 2टा बसिरहेको छन्। यो के हो, हरियो छ एउटा। यहाँ चाहिँ हारिल ढुकुर भनिन्छ। पाकिस्तान, म्यानमार, थाइल्यान्ड, मलेसिया, भियतनाम, दक्षिण चीन, फिलिपिन्स, इन्डोनेसिया र अस्ट्रेलिया केही भागमा। प्राकृतिक वासस्थान घना जङ्गल, खेतीयोग्य जमिन, बगैँचा र सिमसार क्षेत्र। आरा फलफुल र बिउबिजन। अन्डा 1 देखि 2वटा, सेतो अन्डा। ओथारो बस्ने समय करिब 2 हप्ता, औषध आयु यसको 5 देखि 10 वर्षसम्म। यो 10 वर्ष मात्र छ। यो चाहिँ हारिल ढुकुर भनिन्छ। सेनिगल प्यारोट भन्ने छ। यो चाहिँ सुगार छ, पश्चिम अफ्रिकामा पाइँदछ। खुल्ला काठे मैदान र मरुभूमि। आरा फलफुल, बिउबिजन र बदाम, मकै, जौ, अन्डा 3 देखि 4वटा, ओथारो बस्ने समय 27 देखि 28 दिन, औषध आयु करिब 25 देखि 30 वर्ष, 30 वर्ष 5 वर्ष। सोनिगल प्यारोट बच्चा निकाल्ने समय। पाइने र अङ्गालो, नाम्बिया, दक्षिण अफ्रिकामा पाइन्छ। प्राकृतिक वासस्थान चट्टान र घरको दलनमा बस्छ। आरा, अन्नबालीको बिउ बिजन, बिउहरू, रसिलो फलफुल, मकै, कागुनोका साथै तरकारी बाली। अन्डा 4 देखि 5वटा, ओथारो वर्ष समय करिब 23 दिन, औषध आयु 10 देखि 12 वर्ष। प्रेमी चरा कोटेरो मुनिया भने चाहिँ पाइने देशहरू थाइल्यान्ड, सानो भँगेरा जस्तै हुँदो रहेछ। पाइने देशहरू थाइल्यान्ड, चाइना, मलेसिया, सिङ्गापुर र फिलिपिन्स। प्राकृतिक वासस्थान खेती भएको जमिन र घाँसे मैदान, घाँसे मैदान तथा वन बुट्यान भएका जङ्गलहरू। आरा हरियो घाँसपात र किरापखानाहरू। अन्डा 4 देखि 7वटा, ओथारो बढ्ने समय 18 देखि 21 दिन, औषध आयु यसको 7 देखि 9 वर्षमा छ। त्यो चाहिँ कोटेरो मुनिया भनिएको छ। सानो त्यो फिस्टे चरा जस्तै, भँगेरा जस्तै हुँदो रहेछ कोटेरो मुनिया। यो चाहिँ लक्कापारा भन्छ। पाइने देशहरू जाडो ठाउँदेखि गर्मी ठाउँसम्म घरपालुवा पंक्षीको रूपमा संसारभर नै पाइन्छ। प्राकृतिक वासस्थान जमिन तथा जमिनभन्दा केही माथि बनाइने खोपी तथा गुड। आरा शाकाहारी, सागसब्जी, दाना, बिउ बिजन, गेडागुडी, फलफुल आदि। अन्डा 1 देखि 2वटा, औषध आयु 20 वर्ष। लक्का परेर यो चाहिँ गाउँमा पाइँदछ। यो चाहिँ टन्नै चाहिँ परेर लक्का परेर भनिन्छ यसलाई।
तर गाउँघरको पऱ्यो भन्दा अहिले अर्कै खालको छ कति कस्तो कस्तो खालको। यो चाहिँ हिमाली परेवा पाइँदो यसरी विश्वभरि प्राकृतिक वासस्थान चट्टान क्षेत्रमा खेतीजन्य खुल्ला झाडी तथा जङ्गलहरू, आरा, अन्नबाली, फलफुल र पातहरू, ओथर बस्ने समय 18 दिन, तौल 290 देखि 330 ग्रामसम्म, अन्डा 2वटा, औषध आयु 6 वर्ष। यो 6 वर्ष मात्र छ, 6 वर्ष मात्र छ। यो चाहिँ हिमाली परेवा। यो चाहिँ कालो धनेश। कालो धनेश भने चाहिँ यो चाहिँ चिल्लो खालको सेतो हुन्थ्यो तर कालो धनेश भनिएको छ। पाइने देश नेपाल, चीन, भारत, बङ्गलादेश, भुटान, चीन, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया र कम्बोडिया। प्राकृतिक वासस्थान घमाइरो, पानी पर्ने जङ्गल र ओसिलो ठाउँ, तल्लो पहाडी घोरेटोको ओसिलो जङ्गल र 700 मिटरसम्म उचाइमा पाइन्छ। यो चाहिँ कालो धनेश छ। आरा सरवंशी, फलफुल, साना चराहरू, भिस्ना जनावर, माछा र किराहरू खान्छ। अन्डा 3 देखि 4वटा, ओथर बस्ने समय 25 दिन, औषध आयु 35 वर्ष। यो चाहिँ 35 कालो धनेश। यो चाहिँ कालो धनेश भइहाल्यो। यो चाहिँ पानी हाँस कि के हो? यो हाँसै हुन्छ अरे। थुप्रो छन् बाटाहरू बसेको। यो चिडियाघरभित्रको यो पानी हाँस भनेको छ। यो चाहिँ हाँस रहेछ नि चाहिँ। यो चाहिँ टर्की। टर्की भन्ने छ पाइने देश उत्तर अमेरिका। प्राकृतिक वासस्थान चौडे पाते र सल्लाहको जङ्गलमा साथै घाँसे मैदान र बगैँचा 7 देखि 11 केहीसम्म हुँदछ। यसको आरा चाहिँ बदाम, बिउ, फलफुल र किरा फट्याङ्ग्रा। यसको चाहिँ 4 देखि 17वटासम्म फुल चाहिँ यसले ओथर बस्ने समय 28 दिन, औषध आयु यसको 10 वर्ष हुँदछ। यो चाहिँ टर्की 10 वर्षमा बाँच्दो रहेछ। यहाँ चाहिँ यो चाहिँ भनेको छ बर्ड जेरिगर भनेको छ। पाइने देशहरू अस्ट्रेलियामा। प्राकृतिक वासस्थान उष्ण प्रदेशीय जङ्गल, आरा, फलफुल तथा केरागुडी, ढुसी, किराहरू मन पराउँछ। अन्डा 4 देखि 8वटा, ओथर बस्ने समय 18 देखि 20 दिन, औषध आयु 7 देखि 9 वर्ष। यसको 9 वर्षमा जस्तो। यो चाहिँ बर्ड जेरिगर। बर्ड जेरिगर भन्ने चाहिँ यो चाहिँ बर्ड जेरिगर। यो चाहिँ मुनिया। यसो केही दिएको छैन यसको मुनिया। साना फिसो जस्तो काटे पाइने चरा, सेतो पनि हुँदो रहेछ, भँगेर जस्तो झन्। बर्ड जेरिगर अघि नै भन्छ हामीले। बर्ड जेरिगर भनिसक्यो। बढी यहाँ हेर्नु होला। यो चाहिँ काकातुवा भनिएको छ। काकातुवा माथि माथि बस्दो रहेछ। यो पाइने देशहरू अस्ट्रेलियाको उत्तरपूर्वीदेखि पश्चिम अस्ट्रेलिया। प्राकृतिक वासस्थान ठुला रुखा जङ्गल तथा मानिस बस्ती छेउ बस्छ। आरा, फलफुल तथा बोडी बिरुवा, चराहरू। अन्डा 1 देखि 3वटा, ओथर बस्ने समय 30 दिन। यसको वजन चाहिँ सुरुमा सानो पछि तिखो र ठुलो आवाज निकाल्छ। यो आवाजको कुरो छ। सुरुमा सानो पछि तिखो ठुलो आवाज निकाल्छ। सुरुमा सानो पछि ठुलो भनेपछि औषध आयु 40-60 वर्ष। यो पनि भयङ्कर बाँच्दो रहेछ। यो चाहिँ काकातुवा। यो काकाकुल जस्तै होला। यो पनि यता पनि छन्। यो चाहिँ के लेखेको छ? मकाउ हो के लेखेको छ? 2 खाले हुँदछ। एउटा ढाड चाहिँ तल्लो भाग चाहिँ पहेँलो, माथि चाहिँ करा यस्तो रहेछ। थुप्रो छ नि। यो चाहिँ मकाउले चाहिँ पाइने देशहरू भेनेजुला, पेरू, ब्राजिल, बोलिभिया र पराग्वे लेखेको छ। वासस्थान पानी पर्ने घना जङ्गलको साथै दलदल र नदी नाला भएको क्षेत्रमा। आरा, बदाम, जेरिगुडी, फलफुल, अन्डा 2 देखि 3वटा, ओथर बस्ने समय 20 दिन, औषध आयु 50 वर्ष। बाफुरी भयङ्कर बाँच्छ। 20 दिन ओथर बस्दो रहेछ। भयङ्कर पर्नु रहेछ। 2 कलरको छ। एउटा यो चाहिँ काकातिल भनेको छ। यो काकातिल भनेको छ। पाइने देश अस्ट्रेलिया। प्राकृतिक वासस्थान पानीबाट अलि टाढा खुल्ला ठाउँमा। आरा, घाँसका बिउ, जडीबुडी, गेडागुडी र रस भएको फलफुल। अन्डा 4 देखि 7वटा, ओथर बस्ने समय 22 दिन, औषध आयु 7 देखि 9 वर्ष। काकातिला।
यहाँ चाहिँ सुगा छन् हरिया र ढुकुर यो चाहिँ नेपाल पाइने स्वाभाविक कुरा हो सुगा। यो चाहिँ कराल सुगा पाइँदैछ र भारतीय उपमहाद्वीप दक्षिण हिमालको फेदीदेखि बङ्गलादेश श्रीलङ्का र बर्मा प्राकृतिक वासस्थान गर्मी हावापानी भएका साना र मिश्रित जङ्गल बगैँचा खेतबारी र सहरमा आहारा भने शाकाहारी र विभिन्न प्रकारका फलफुल गएडी अन्डा भने 2 देखि 3वटा यसको ओथर समय 18 देखि 20 दिन औसत आयो भने 70 देखि 80 वर्षमा भयङ्कर मात्र तोर्छ। यो चाहिँ कराल सुगा भनिएको छ। यो चाहिँ काकातुवा सालमन भनिएको छ। काकातु भन्छ पाइने देशहरू दक्षिण मलेसिया र इन्डोनेसियामा प्राकृतिक स्थान 100 मिटर भन्दा तल्लो जङ्गलमा आएर छ। मुख्यतः गेडागुडी बदाम र फलफुल नरिवल अन्डा औसत 2वटा सेतो अन्डा ओथर पनि समय करिब 3 हप्ता 50 देखि 60 वर्ष यो पनि भयङ्कर हुन्छ। काकातुवा सालमन क्रिस्टेड ककाटु भनेको छ। क्रिस्टेड ककाटु भनेको छ सालमन। यो चाहिँ कन्ठी सुगा पाइने देश भारतको सब महाद्वीप प्राकृतिक स्थान सहर गाउँका पातला जङ्गल संरक्षित बाली बिरुवा र बगैँचा र पार्कमा प्राय मिनी घना जङ्गलमा बस्दैनन्। के भनेको छ मिनी घना जङ्गलमा बस्दैन रे। अनि आहारा शाकाहारी गेडागुडी फलफुल तथा सागसब्जी अन्डा 4 देखि 8वटा ओथर पनि समय 20 देखि 25 दिन औसत आयु 7 देखि 8 वर्ष यो पनि 8 वर्षमा तोर्छ। यो चाहिँ काठे सुगा रहेछ। यहाँ सेतो सावारी भनेको छ। यो चरो माथि बस्दो रहेछ। यो चाहिँ पाइने देशहरू जापान भारत नेपाल बङ्गलादेश श्रीलङ्का पाकिस्तान प्राकृतिक वासस्थान उष्ण सिमसार क्षेत्र तालतलाय समुद्र सतहदेखि 120 देखि 250 मिटर उचाइसम्म आहारा सरगम्जी पाइने माछा भ्याउता किरा तथा साग पातहरू 2टा रहेछ यहाँनिर खान्छ। अन्डा 2 देखि 4वटा ओथर बस्ने समय 23 देखि 25 दिन औसत आयु 20 वर्ष पनि 20 वर्ष। सेतो सावारी भनेको छ। चुचो लामो हुँदो रहेछ कालो चुचो सेतो झन्डै बकुला जस्तो हुँदो रहेछ। यो चाहिँ कालो चिल पाउने देश युरोप अफ्रिका अस्ट्रेलिया एसियाको समशीतोष्ण र दक्षिण भागमा प्राकृतिक वासस्थान सममैदान र दलदल क्षेत्रहरूमा आहारा गर्ने बेला धमिरो छेपारो र मुसा सासाना जनावर सिनोलाई अझ मन पराउँछ। अन्डा 2 देखि 4वटा ओथर बस्ने समय 26 देखि 27 दिन औसत आयु यसको 26 वर्ष संरक्षणमा चाहिँ संरक्षण गरेदेखि यो 26 वर्ष मात्र छ। यो चाहिँ कालो चिल्लो छ। 26 वर्ष मात्र छ यसलाई संरक्षण गरेदेखि। कति छ पट कालो चिल जू घुम्दैछ आजमा। कालो चिल कत्रो छ। सिनो चाहिँ धेरै मन पराएको छ यसले। यो चाहिँ छ हिमाली गिद्ध पाइने देशहरू अफगानिस्तान भुटान चीन भारत नेपाल पाकिस्तान थाइल्यान्ड उज्बेकिस्तान र मलेसिया। उज्बेकिस्तान वासस्थान भन्ने बित्तिकै यो वासस्थान हिमाली क्षेत्रका चट्टानी पर्वतमाला आहारा मांसाहारी जीवजन्तु मरेपछिको सिनो अन्डा 1वटा औसत आयु 40 देखि 45 वर्ष पनि धेरै मात्र छ। यो चाहिँ सिनो खाँदो रहेछ। अर्को केही खाँदो रहेछ यसले चाहिँ सिनो मन पराउँछ। यहाँ पनि छ यहाँ पनि छ अर्को आउँदैछ। यो चाहिँ हिमाली गिद्ध रहेछ। प्रायः चाहिँ उच्च ठाउँमा बस्न मन पराउँछ यो हिमाली गिद्ध। यो चाहिँ एउटा रातो रङ्गीन चरा रहेछ। यस्तो चरा रहेछ। यो चाहिँ कुन चरा रहेछ चाहिँ यहाँ त रङ्गीन रहेछ। पुरै रातो सेतो कालो टाटेपाटे झन्डै कोकाले भन्ने जस्तै खालको रहेछ। अलिक ठुलो खालको रहेछ। यो चाहिँ लेडिज अमहस्ट कालिज भनिएको छ। पाइने देश पश्चिमी चीन वासस्थान पहाडी जङ्गल आहारा मुख्यतः बिउबिजन पात नरम डाँठ र किराहरू अन्डा 6 देखि 12वटा यसको ओथर बस्ने समय 23 देखि 24 दिन औसत आयु चाहिँ 9 देखि
10 वर्षसम्म रहेछ यसको। यतापट्टि आएर बसिरहेछ। यो चाहिँ लेडिज मस्ट काली भनेको छ। यो चाहिँ के रहेछ यो हेरौँ है त एकछिन। बसिरहेको छ रिङ नेट कालिज भन्ने छ। त्यहाँ चित्र चाहिँ त्यस्तो देखाएको छ। रिङ नेट कालिज नेपाली नाम रिङ नेट कालिज। पाइने देश चीन, पूर्वी एसिया, उत्तर अमेरिका, जापान, कोरिया र म्यानमार, न्युजिल्यान्ड र अस्ट्रेलियामा। प्राकृतिक वासस्थान खेतबारी घाँसे मैदान। यसको तौल भने 1.2 केजी। आहारा सरवंशी, गेडागुडी, बिउबिजन, हरियो सागपात र किराफट्याङ्ग्रा। अन्डा करिब 10 वटा। ओथर बस्ने समय 23 दिन। औसत आयु 3 वर्ष। यो धेरै मात्र रहन्छ। यो चाहिँ रिङ नेट कालिज भने चाहिँ यसको भाले चाहिँ रातो रहेछ। उतापट्टि पर रहेछ चाहिँ पोथी चाहिँ अलि खैरो खालको कुखुरो जस्तो नि रहेछ। यो रिङ नेट कालिज। यो चाहिँ सुनौलो कालिज। यो चाहिँ पोथी हो क्या सायद। यो सुनौलो कालिजको पोथी। यो चाहिँ भाले चाहिँ म पर बसिरहेको छु। रातो रहेछ भाले चाहिँ। पोथी यहाँ भइगयो। यसको बारेमा भन्छु अलिकति। यो लेखिया छ सुनौलो कालिज पाइने देशहरू पश्चिम र मध्य चीनको पहाडी जङ्गलमा। प्राकृतिक वासस्थान घना जङ्गल र रुखबिरुवा भएको ठाउँमा। आहारा अन्नबालीले विभाजन। अन्डा 5 देखि 12 खैरो रङको 12 वटा। ओथार बस्ने समय भनेको 12 दिन। तौल 250 देखि 700 ग्रामसम्म। औसत आयु 5 देखि 20 वर्ष। यो 20 वर्ष यो पनि धेरै मात्र रहेछ। पोथी चाहिँ भने यस्तो खालको पोथी होला सायद। यो लेखेको छैन। यो चाहिँ रङ्गिन खालको। यो चाहिँ सुनौलो कालिज रहेछ। घुम्ने क्रम सिक्ने आँटिसक्यो अब प्रायः जसो। अब यो अन्तिम रहेछ। यहाँ के रहेछ एउटा नेपाली कालिज भनेको छ। अघि नै हेरिसक्यो नेपाली कालिज। यहाँ आएर सर्को रातो रङको यो रातो के हुन्छ चाहिँ त्यो देखाएको होला बोर्डमा। सुनौलो कालिज चाहिँ अघि नै भइसक्यो। यो चाहिँ रातो रङको सुनौलो कालिज। कति लामो पुछार हुँदो रहेछ यसको त। भाले चाहिँ होला यो सुनौलो कालिज। अघि त्यहाँ देखाइदिएर भाले त्यस्तो। स्याललाई चाहिँ चिडियाखानाको स्याल देखाएको थिएन कहिले। यसमा 5-6 बसेका चाडा। उहाँ एउटा हेरिरहेको छ उहाँ एउटा। यो चाहिँ चाडा बसेको स्याल। यसको बारेमा केही भन्। पाइने त नेपाल, भारत, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, दक्षिण एसिया र दक्षिण पूर्वी युरोप। तराई प्राकृतिक वासस्थान तराईदेखि उच्च पहाडी क्षेत्रका खुला चौर र बस्ती नजिक पाइन्छ। अधिक वर्षा हुने ठाउँ देखि लिएर मरुभूमिसम्म स्याल पाइन्छ। तौल 12 देखि 8 किलोग्राम। 8 देखि 12 किलोग्राम। आहारा सरवंशी साना स्तनधारी जीव, पक्षी, घस्रने जीव जन्तु र घस्रने जीव भ्याविकास सिनको लागि साथै उखु तथा फलफुल। गर्भधारण अवधि 2 महिना। एक बेतमा सरवंशी साना स्तनधारी जीव पक्षीहरू। गर्भधारण अवधि 2 महिना। एक बेतमा 2देखि 4 वर्षसम्म बच्चा जन्मछन्। 10 देखि 15 वर्षसम्म मात्र छ आयु। स्याल पनि देखियो। यो 15 वर्षसम्म मात्र धेरै मात्र रहन्छ। यो स्यालै रहेछ। 2 महिना 1 बेता 2 4 10-15 वर्ष स्याल यहाँ पनि रहेछ। स्याल चाहिँ किन भागिस्? डराइ हाल्नु पर्दैन थियो नि त। कुटी त हाल्दैन थियो तँलाई। लेडिज अम्रेष्ठ कालिज। यो लेडिज अम्रेष्ठ कालिज भनिएको छ। यो लेडिज अम्रेष्ठ कालिज। यो चाहिँ भाले यतापट्टि पोथी। यहीँ देखिहाल्यो पोथी। पोथीको छ यो चाहिँ खैरो खालको हुँदो रहेछ। अघि पनि देखाइसकेँ। स्याल सुतिरहेको छ। ओइ उठ्न। ऊ कुखुरो हो। उठ्दैनस्? ऊ कुखुरो। पहिला कुखुरो। ओइ कुखुरो। यहाँ दुम्सी बसिरहेको छ त्यहाँबाट काँडा छडाएर। यो पाइने देशहरू दक्षिण पूर्वी र मध्य एसियाका सबै मध्य पूर्वी देशहरू नेपाल, भुटान, भारत, बङ्गलादेश। जाडोदेखि गर्मी ठाउँसम्मका झाडी तथा घाँसी जङ्गल। तौल 11 देखि 18 किलोग्राम। आहारा शाकाहारी सागपात फलफुल अन्नबाली रुखा बोक्रा र 90 देखि 120 दिनसम्म। एक बेतमा 2 देखि 3 वटा बच्चा। औसत आयु भने 12 देखि 15 वर्ष मात्र रहेछ। दुम्सी यहाँ लेखिएको छ। अघि मैले देखिनँ। यो सुतिरहेको छ।
यहाँ दुम्सी सुत्रिरहेको छ चिडियाखाना काठमाडौँ जुघर आज घुमघाम यो सेतो दुम्सी भनिएको छ त्यहाँ सेतो दुम्सी बसिरहेको छ त्यहाँनिर यो पनि काँडै ठड्याउँदो रहेछ यहाँ चाहिँ के भनेको छ भनेदेखि पानी स्थान दक्षिण पूर्वी मध्य एसियाका साथै मध्यपूर्वी देशहरू नेपाल भुटान भारत बङ्गलादेश पाकिस्तान श्रीलङ्का इजरायल अफगानिस्तान इरान र दक्षिण चीन प्राकृतिक वासस्थान जाडोदेखि गर्मी ठाउँसम्मका झाडी तथा घाँसे जङ्गल नेपालको तराईदेखि उच्च पहाडी क्षेत्रका चट्टानी भागहरू तथा गुफा तथा दुलोहरूमा भाका गुफा तथा दुलोहरूमा तौल 11 देखि 18 किलोग्राम आरा शाकाहारी सागपात सबै अन्नबाली रुखा बोक्रा चरामुरा तथा कन्दमूलहरू साथै केही हाडहरू तथा मृगका सिंह समेत केही मात्रामा खाएको पाइन्छ कहिलेकाहीँ हाड तथा मृगका सिंह समेत केही मात्रा खाएको पाइन्छ गर्भाधान अवधि 90 देखि 120 दिनसम्म एक बेला 2 देखि 3वटा बच्चा जन्मिन्छ औषधायी 12 देखि 15 वर्षसम्म 15 वर्षमा गुण लगाइरहेको छ यसले यो परालहरू ल्याएर यहाँ गुणमा बसिरहेको छ यो चाहिँ 5 घरकै लोखर्के भनेको छ प्राकृतिक वासस्थान तराई र मध्य तराई तथा मध्य तराईको जङ्गल घाँसे मैदान सानसाना बोट बिरुवा तथा बगैँचा पाइन्छ पाइने स्थान इरान अफगानिस्तान पाकिस्तान उत्तरी भारत नेपाल र बङ्गलादेश करिब 147 ग्राम यसको तौल छ आरा भने सरपञ्ची फलफुल गेडागुडी बिहा किराफट्याङ्ग्रा तथा चरो फुल चराको फुल आदि गर्भाधान अवधि 40 देखि 45 दिन 1 देखि 5वटासम्म बच्चा जन्मन्छ 1 देखि 5वटा बच्चा जन्मन्छ यो लोखर्के हो चाहिँ गर्भाधान अवधि 40 वर्षदेखि 45 दिनमा 1 देखि 5वटा बच्चा जन्मन्छ 40 देखि 45 दिनमा औसत आयु 5 वर्ष कति राम्रो छ ठुलो छ कहीँ राख्दो रहेछ के हो त अघि भनेको थियो यो गिनी पिग भनिएको छ पाइने देश पेरू अर्जेन्टिना ब्राजिल कोलम्बिया इक्वेडर गिनी युगाना पराग्वे सुरिनाम उरुग्वे र भेनेजुला तर घरपालुवा जनावर भएकोले संसारभरि पाइन्छ पर्वतस्थान जङ्गल आसपासका चट्टानी सिमसार क्षेत्र तथा घाँसे मैदान तौल 400 देखि 600 ग्राम आरा शाकाहारी फलफुल गेडागुडी घाँसपात गर्भाधान अवधि 2 महिना गर्भाधारण अवधि 2 महिना एक बेला 2 देखि 6वटासम्म बच्चा जन्मिन्छ औसत आयु 3 देखि 5 वर्ष 3 देखि 5 वर्ष मात्र छ यो जम्मा यसको आयु 5 वर्ष धेरै बाँचे त्यस्तो भित्र बस्दो रहेछ सिसाल कस्तो यो चाहिँ कछुवा चाइना देश नेपाल थाइल्यान्ड भियतनाम बङ्गलादेश कम्बोडिया भारत मलेसिया र म्यानमार प्राकृतिक वासस्थान घना जङ्गलको उसिलो तथा सुखा क्षेत्रमा आरा फलफुल बिरुवा गडेउडा र पानी नहुने जीवहरू अन्डा 5 देखि 9वटा ओथारो बस्नेसँग 3 देखि 6 महिना औसत आयु 20 वर्ष 50 वर्ष 20 देखि 50 वर्ष 20 देखि 50 वर्ष पौधनी कछुवा भनेको छ पानी देश नेपाल भारत बङ्गलादेश प्राकृतिक वासस्थान खोला नदी पोखरी आरा पानी बस्ने जीव र बोट बिरुवा पानी बस्ने जीव बिरुवा अन्डा 3वटा ओथारो बस्ने समय 60 देखि 90 दिन औसत आयु 40 वर्ष यो पनि रहेछ खोइ छैन यो गोमन साप रहेछ पानी देश नेपाल भारत श्रीलङ्का चीन र फिलिपिन्स प्राकृतिक वासस्थान तराईका जङ्गलहरू आरा मांसाहारी भ्याउता मुसा थेपार र अन्डा 15 देखि 20 वटा ओथार बन्समा 2 महिना औसत आयु 20 देखि 30 वर्ष धेरै मात्र छ पनि 20 देखि 30 वर्ष मात्र छ गोमन साप यहाँ चाहिँ अजिङ्गर रहेछ अझै पाइने देश नेपाल भारत श्रीलङ्का पाकिस्तान चीन इन्डोनेसिया प्राकृतिक वासस्थान तराई जङ्गलहरू तराईका जङ्गलहरू आरा मांसाहारी मुसा मृग र बदेल अन्डा 100वटा राम्रो 100वटा अन्डा आउँछ 100वटा अन्डा यो अर्को पनि छ नि ओथार बस्नेमा 2 देखि 3 महिना औसत आयु 20 देखि 30 वर्ष पनि बाँच्दो रहेछ सल्लीको हुन्छ अर्को खै दुईवटा त भयो मुटु निकालिरहेको थियो होइन ओस्कार सिल्भर भनेको छ यो चाहिँ ओस्कार रहेछ तल्लो चाहिँ रहेछ अरोना सिल्भर सार्क रहेछ त्यहाँ एन्जल फिस यो चाहिँ माछाहरू रहेछ त्यो चाहिँ काइन मेलिना कार्प गोल्डन माछा ब्ल्याक टाइगर सार्क मान्छेको फोटो आउँछ के मान्छे आएको पुरै यहाँ लेखिएको छ माछाका नामहरू जुम गरेर हेर्नु
माछा धेरै किसिमका छन्। रातो काने कसो भनेको छ? यो चाहिँ रातो काने कछुवा। त्यो चाहिँ रातो काने कछुवा पाइन्छ मेक्सिको गल्फ समुद्र राज्य अमेरिकाको दक्षिण भाग प्राकृतिक दर्शन प्रशस्त हरियाली भएको पोखरी र तलाउ आरा बच्चा बेलामा यिनीहरू धेरैजसो मांसाहारी हुन्छन् भने ठुलो भएपछि प्रायः शाकाहारी हुन्छन्। भने बेला माछा किरा हरियो घाँसपात अन्डा भने चाहिँ 5 देखि 10वटा 18 वर्षसम्म 60 देखि 90 दिन औषधि 40-50% पनि धेरै मात्रा पर्छ। उयो अर्को जस्तै लोकल जस्तै यो पनि कच्छा भयो। यहाँ पनि कच्छेहरू छ पर पनि रहेछ कच्छा। त्यो थोप्ले पोखरी कच्छा चाहिँ पाइन्छ नेपाल भारत पाकिस्तान श्रीलङ्का बङ्गलादेश प्राकृतिक सफा पानी आरा किरा फटेङ्ग्रा माछा गराउँदा अन्डा 6 देखि 10वटा अन्डा हरेक वर्ष ओथार बस्ने समय 60 देखि 65 दिन 60 देखि 65 दिन 60 दिन तौल भने 5 देखि 6 केजी औषधि 15 देखि 20 वर्ष मात्र पर्छ। यो चाहिँ थोप्ले पोखरी कच्छा। यहाँ भित्रको पार्क चिडियाघर भित्र गएर बाहिर जाने बाटो यताबाट यस्तो राम्रो छ। केटाकेटी खेल्ने ठाउँ रहेछ। यो चाहिँ भर भेट बाँदर पाइने देश उत्तरी र पूर्वी अफ्रिका इथियोपिया सोमालिया र उत्तरी सुडान प्राकृतिक वासस्थान खोला छेउछाउका जङ्गल र 400 मिटरभन्दा माथिको पहाड आहार सरवंशी जङ्गलका फलफुल पात र बिरुवाहरू तौल यसको 3.4 देखि 8 केजीसम्म गर्भाधान अवधि करिब 165 दिन औसत आयु 30 वर्ष। भरभेट बाँदर के भने 30 वर्षसम्म रहेछ यो भरभेट बाँदर करिब 165 दिन गर्भाधान। सिम्माङ्ग वनमान्छे पाइने देश इन्डोनेसिया र मलेसिया प्राकृतिक वासस्थान प्रदेशीय सदाबहार जङ्गल रुखको माथिल्लो भाग कहिलेकाहीँ मात्र जमिनमा ओर्लन्छ। तौल 8 देखि 16 किलोग्राम आहार सरवंशी फलफुल रुखा कैला पात मुना र किरा फटेङ्ग्रा गर्भधारण अवधि 8 महिना एक बेतमा एउटा बच्चा जन्मिन्छ। औसत आयु 35 देखि 40 वर्ष। यो चाहिँ पटासे बाँदर भनिएको छ यहाँ पनि छ। यो पटासे बाँदर यसको चाहिँ पाइने देशहरू पश्चिम मध्य र पूर्वी अफ्रिका पाइँदो रहेछ। प्राकृतिक वासस्थान अग्लो घाँसे मैदान र रुखहरू भएको जमिन साथै सुक्खा र घना जङ्गल आहारा सरवंशी फलफुल किरा फटेङ्ग्रा पातहरू जराहरू र चराका अन्डाहरू यसले चराका अन्डा पनि खाँदो रहेछ। यसले चराका अन्डाहरू अनि यसको तौल छ 7 देखि 12 केजी गर्भधारण अवधि भने 170 दिन औसत आयु पनि 15 देखि 20 वर्ष मात्र छ। यो चाहिँ ढेडुको जस्तो अनुहार गरेको मुना बाँदर रहेछ। पाइने देश पूर्वी घानाको तल्लो भागको जङ्गल टाँगो बेनिन नाइजेरिया र दक्षिण पश्चिम अफ्रिका प्राकृतिक वासस्थान रुखमा बस्छ र प्रायसो पानी पर्ने जङ्गलका रुखको बीच र टुप्पोमा आहारा सरवंशी फलफुल उम्रेका जरायुडी पात र ससाना किरा फटेङ्ग्रा गर्भधारण अवधि 5 देखि 6 महिना एकपटकमा एउटा बच्चा मात्र औसत आयु करिब 30 वर्ष। यो चाहिँ ढेडु लङ्गुर बाँदर पाइने देश नेपाल भारत बङ्गलादेश भुटान पाकिस्तान श्रीलङ्का र चीन प्राकृतिक वासस्थान पानीको स्रोत नजिकै तराईदेखि उच्च पहाडी भेगसम्म मानिसको गाउँ बस्ती नजिकै तौल 11 देखि 18 किलोग्राम आहारा सरवंशी फलफुल रुखा कैलापात बुख्रा मुना तथा किरा फटेङ्ग्रा गर्भधारण अवधि 6 देखि 7 महिना एक बेतमा एउटा मात्र बच्चा औसत आयु 20 वर्ष। यो चाहिँ रातो बाँदर पाइने देश भारत बङ्गलादेश पाकिस्तान नेपाल बर्मा थाइल्यान्ड अफगानिस्तान भियतनाम चीन प्राकृतिक वासस्थान बाँस र पानी पर्ने मिश्रित जङ्गलका साथै मानिस बसोबास गर्ने उच्च उर्वरा भूमि मन्दिर र बाटोको छेउछाउ आहारा फलफुल बिउ रुखा जरा र किरा फटेङ्ग्राका साथै नालीबाली गर्भधारण अवधि 5 महिना एक बेतमा एउटा बच्चा औसत आयु 25 वर्ष। औसत आयु चाहिँ भने यसो 25 वर्ष